इन्फिनिटी सागाको सायद सबैभन्दा फन्नी अनि इन्टरटेनिङ क्यारेक्टर भन्दाखेरि नछुटिने नाम हो गार्डियन्स र त्यही गार्डियन्स अफ द ग्यालेक्सी भोल्युम वानमा हामीले इन्फिनिटी सागाको सबैभन्दा मेन भिलेन थ्यानोसलाई प्रपर वेमा सेटअप भएको देखेको थियौँ र त्यही गार्डियन्स फ्रेन्चाइजको थर्ड र फाइनल मुभी आउने फ्राइडे अर्थात् 5 मेदेखि वर्ल्ड वाइड एकसाथ रिलिज हुँदैछ। त्यही भएर आजको भिडियोमा हामी गार्डियन्सको च्याप्टरलाई फेरि एकचोटि पल्टाएर हेर्छौँ ताकि हामीलाई गार्डियन्स अफ द ग्यालेक्सी भोल्युम 3 हेर्ने बेला सबै कुराहरू राम्रोसँग याद रहोस्। अनि अर्को कुरा, यो भिडियोको अन्तिममा म आज एकजनाको नामलाई बिग सर्ट आउट गर्नेछु जसले मलाई सुरुदेखि अन्तिमसम्म सपोर्ट गर्नुभएको छ। सो कस्तो नाम छ भनेर थाहा पाउनु मन छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। गार्डियन्सको फर्स्ट मुभी 2014 रिलिज भएको थियो जसमा हामीले यसको मेन क्यारेक्टरहरू पिटर क्विल अर्थात् स्टारलर्ड, गमोरा, रकेट, ग्रुट, ड्र्याक्स अनि नेबुलालाई चिनेको थियौँ। यो मुभीमा नेबुला बाहेक सबै क्यारेक्टरहरू टिम अप भएर क्री अम्पायरको जेनरल रोनललाई रोकेका थिए, जहाँ रोनन थ्यानोसलाई धोका दिएर थ्यानोसको लागि खोजिदिएको पावर स्टोनको युज गरेर ज्यान्डर लगायत पुरै ग्यालेक्सीलाई ध्वस्त पार्न लागेको थियो। यो मुभीको अन्तिममा ग्रुटको डेथ हुन्छ र रकेटले उसलाई एउटा गमलामा रोप्छ अनि पिटर पनि हाफ मात्र ह्युमन बिङ भएको थाहा हुन्छ र यही मुभीबाट उनीहरूले आफूलाई गार्डियन्स अफ द ग्यालेक्सी भनेर बोलाउँछन्। यसको सेकेन्ड पार्ट 2017 रिलिज भएको थियो। यो मुभीमा पनि गार्डियन्स ग्यालेक्सीको सुरक्षामा खटिन्छन् अनि रकेटले हाम्रो गोल्डन अन्टीबाट केही ब्याट्री चोर्छ र उसको सिपाही गार्डियन्सको पछाडि लाग्छ। त्यही बेला गार्डियन्सको सिप बर्हट नामको प्लानेटमा क्र्यास हुन्छ। त्यही ठाउँमा गार्डियन्सको भेट इगोसँग हुन्छ जो पिटरको बायोलोजिकल बुवा पनि हुन्छ। इगोले पिटर, गमोरा अनि ड्र्याक्सलाई आफ्नो प्लानेटमा लिएर जान्छ जहाँ इगोले आफू गुड लाइक बिङ भएको र वस्तुहरूलाई म्यानिपुलेट गर्ने पावर भएको र त्यो पावर पिटरसँग पनि भएकाले दुवैजनाको पावरले मिलाएर युनिभर्समा रुल गर्नुपर्छ भन्छ। यही मुभीबाट गार्डियन्सको अर्को मेम्बर म्यान्टिसको पनि इन्ट्रोड्युस हुन्छ। अर्कोतिर योन्डु जसले पिटरलाई अर्थबाट उठाएर पालेको हुन्छ जो रेभिजर्सको मेम्बर पनि हुन्छ, उसले रेभिजर्सहरूको रुल ब्रेक गरेको भएर उसलाई ग्रुपबाट निकालिन्छ र त्यही ग्रुपको मेम्बर टेजर फ्रेस नयाँ लिडर बन्छ। टेजर फ्रेस नयाँ लिडर बन्ने बित्तिकै योन्डुको सपोर्टरहरूलाई मारिदिन्छ अनि योन्डुलाई पनि मृत्युदण्डको सजाय सुनाउँछ। तर रकेट र योन्डुले सानो ग्रुपको हेल्प लिएर तिनीहरू कैद भएको ठाउँबाट स्केप हुन सफल हुन्छन् र पर्सनल्ली भन्नुपर्दाखेरि होल फ्रेन्चाइजको सबैभन्दा बेस्ट सिन नै मेरो यही हो। त्यसपछि नेबुला गमोरालाई मार्न भनेर इगो प्लानेटमा पुग्छ र गमोरालाई अट्याक गर्छ। त्यही बेला तिनीहरूले इगोको असली नियत थाहा पाउँछन् र गमोरा अनि नेबुला पनि मिल्छन्, एकअर्कालाई दिदी बहिनी भनेर स्वीकार्छन्। इगोले पिटरलाई अलमोस्ट आफ्नो बसमा पारिसकेको हुन्छ र त्यति बेला इगोले आफ्नो मकसद पुरा गर्न पिटरको आमाको शरीरमा ट्युमर छोडिदिएको भन्छ। त्यसपछि पिटर र इगो बीच फाइट हुन्छ अनि गमोरा, ड्र्याक्स, नेबुला र म्यान्टिस पनि जोइन हुन्छन् र केही समयपछि योन्डु, रकेट र ग्रुटले पनि टिम अप गर्छन् र इगोलाई हराउन सफल हुन्छन्। तर यो वारमा पिटरले आफ्नो फादर फिगर योन्डुलाई गुमाउँछ र यो मुभीको इन्डमा हामी योन्डुको भव्य अन्त्येष्टि देख्छौँ जुन मलाई एमसियूको सबैभन्दा बेस्ट सिन लाग्छ। तर यसको पोस्ट क्रेडिट सिनमा हामी त्यही अगाडिको गोल्डन अन्टी गार्डियनसँग फाइट गर्न एउटा योद्धालाई तयार पार्दै गरेको अवस्थामा देख्छौँ। यसपछि हामी गार्डियन्सको टिमलाई इन्फिनिटी वारमा देख्छौँ जहाँ उनीहरूले थोरलाई रेस्क्यु गर्छ अनि वाकन्डामा गएर थोरसँग रकेट र ग्रुटले वारमा भाग लिन्छन्। त्यस्तै पिटर, ड्र्याक्स, म्यान्टिस अनि नेबुलाले थ्यानोसँग टाइटनमा फाइट गर्छन्। यही मुभीमा थ्यानोसले सोल स्टोन पाउनको लागि गमोरालाई सेक्रिफाइस गरिदिन्छ। अरू जस्तै थ्यानोसको स्न्यापले रकेट र नेबुला बाहेक सबैजना डस्ट हुन्छन्। त्यसपछि इन गेममा ओरिजिनल 6 अभेन्जर्स टाइम ट्राभल गर्छन् र थ्यानोसले गरेको कुरालाई अन्डु गर्न सफल हुन्छन् अनि अन्तिममा 2014 आएको थ्यानोसँग सबैले फाइट गर्छन् अनि गार्डियन्स पनि अरू जस्तै आइरन म्यानको फ्युनरलमा सहभागी हुन्छन्। इन गेमको इन्डमा गार्डियनसँग थोर पनि स्पेस एक्सप्लोर गर्न लाग्छ। इन गेममा 2014 गमोरा रिटर्न भए पनि गार्डियनसँग गएको देखिन्न। त्यसपछि थोर र गार्डियन मिलेर स्पेसको केही समस्याहरू सँगै सल्भ गर्छ र गार्डियन्स फेरि थोरबाट छुटेर आफ्नै यात्रामा लाग्छ। त्यसपछि होलिडे स्पेसलमा गार्डियन्सले क्रिसमस मनाउँछन् र एकअर्कालाई गिफ्ट दिन्छन् जहाँ पिटरले गिफ्टको रूपमा केविन बेकनको पर्फर्मेन्स पाउँछ। त्यस्तै रकेटले इन्फिनिटी वारमा बकीसँग मागेको मेटल आर्म पनि नेबुलाबाट गिफ्ट पाउँछ अनि यो स्पेसलमा म्यान्टिस पिटरको हाफ सिस्टर हो भन्ने कुरा पनि थाहा पाउँछ। सो ओभरअल एमसियूमा गार्डियन्सको जर्नी चाहिँ यस्तो थियो। अब अलिकति भोल्युम 3 बारेमा पनि कुरा गरौँ। सुरुमै भनेको थिएँ मैले कि यो मुभी गार्डियन्स फ्यामिलीको लास्ट मुभी हो भनेर। यो मुभीमा सायद हामी रकेटको हिस्ट्रीलाई एक्सप्लोर गर्छौँ कि रकेट रैकुनबाट कसरी त्यस्तो भयो भनेर। अनि यो मुभीमा हामी एडम वार्लकलाई पनि देख्नेछौँ जसलाई गार्डियन्स अफ द ग्यालेक्सी भोल्युम 2 पोस्ट क्रेडिट सिनमा तयार पारिँदै थियो। तर यो मुभीको मेन भिलेन चाहिँ हाई एभोल्युसनरी हुनेवाला छ। यो मुभी पछि अब हामी गार्डियन्सले कहिले पनि यही फर्ममा देख्दैन किनभने कतिपय गार्डियन्सको यो मुभी लास्ट मुभी पनि बन्दैछ। यो कुरालाई सबैभन्दा पहिले डे पार्टिस्टाले अब फेरि ड्र्याक्सको क्यारेक्टरमा रिटर्न नहुने भनेर कन्फर्म गरिसक्नु भएको छ। त्यस्तै रिसेन्टली एक्ट्रेस जोई सल्डानले यो मुभी गमोराको लागि एउटा कम्प्लिट जर्नी भएको बताउनु भएको छ। यसको मतलब अब हामी गमोरा र ड्र्याक्सलाई देख्दैनौँ। त्यस्तै सायद पिटर र रकेटको क्यारेक्टरलाई पनि हामी यो मुभीमा प्रोभेब्ली अन्तिम पटक नै देख्छौँ होला।
र यो मुभीसँगै जेम्स गनको पनि एमसीयूको जर्नी यहीँनिर सकिन्छ। जेम्स गनको अनुसार यो मुभी एमसीयूको अझसम्मको सबैभन्दा बेस्ट मुभी हुनेवाला छ। यो मुभीमा अघिल्लो मुभीहरूमा जस्तो धेरै जोक अनि फन देख्दैनौ, यो कुरालाई पनि जेम्स गनले कन्फर्म गरिसक्नु भएको छ। सो तपाईँहरू यो मुभीलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आशा गरौँ यो मुभी राम्रो छ भन्दा भन्दै एन्टम्यान एन्ड द वास्प क्वान्टमेनिया जस्तो चाहिँ नहोस्। अब पालो आएको छ मैले सुरुमा भनेको नामलाई बिग सट आउट गर्ने, त्यो नाम हो सिआर ब्लग 57। थ्याङ्क यू ब्रदर फर युर लभ एन्ड सपोर्ट, म तपाईँलाई कहिले पनि बिर्सिने छैन। सो अब हरेक हप्ता म मेरो सपोर्टर अनि सब्सक्राइबरहरूको नामले सर्ट आउट गर्नेछु, त्यसैले तपाईँको पनि नाम आओस् भन्ने चाहनुहुन्छ भनेदेखि मलाई फलो अनि कमेन्ट सेक्सनमा कमेन्ट लेख्न नभुल्नुहोला। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेदेखि भिडियोलाई लाइक गरौँ, च्यानललाई सब्सक्राइब गरिदिउँ। यदि राम्रो लागेन भनेदेखि के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ सरसल्लाह पनि दिन नभुल्नुहोला। भन्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल। We'll be right back.